नमस्ते साथीहरू, म सृजन अधिकारी स्वागत गर्दछु तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। अनि आजको यो भिडियोमा चाहिँ हामी सिक्न जाँदैछौँ कि हामीले चाहिँ कसरी चाहिँ एउटा स्मार्टफोनलाई अथवा विन्डोज पीसीलाई अथवा म्याक पीसीलाई चाहिँ कसरी चाहिँ हामीले एउटा ह्याक गर्न सक्छौँ एकैछिनको समयमा है, लगभग 10 मिनेटको समयभित्रमा भनेर आज चाहिँ म हजुरहरुलाई सिकाउन जाँदैछु। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक पनि गरिदिनु होला। सो सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ we go on a browser है, पहिला एउटा ब्राउजर खोल्नु पर्यो। सो त्यो ब्राउजरमा चाहिँ हामीले के सर्च गर्न सक्छौँ भन्दाखेरि overwatch.com मा जान सक्छौँ हैन। सो overwatch.com मा जाने बित्तिकै हामीले के देख्न सक्छौँ भने चाहिँ यहाँनिर फ्री मोबाइल ट्र्याकर भनेपछि के गर्दो रहेछ, यसले मोबाइल ट्र्याकिङ गर्दो रहेछ हैन। हैन फेसबुक, स्न्यापच्याट, स्काइप, टेलिग्राम हामीले सबै चीजको मेसेजहरु पनि हेर्न मिल्छ के यसबाट। सो अब यसलाई युज कसरी गर्ने त हैन, युज गर्ने पनि एउटा तरिका हुन्छ हैन। सो त्यसको लागि चाहिँ हामीले साइन अप फर फ्री गर्यौं सुरुमा हैन। यहाँनिर इमेल राख्दियौं, ओके इमेल राख्दियौं एउटा। अब अनि यसमा यहाँनिर एउटा पासवर्ड राख्दियौं, एग्री गर्दियौं र साइन अप फर फ्री गर्दियौं है। सो यति भएपछि यहाँनिर ओभरवाचमा हाम्रो अकाउन्ट बन्यो, भेरिफिकेसनहरु के पनि चाहिदैन, यतिकै बन्यो अकाउन्ट। यहाँनिर रेडी भइसक्यो हजुरको अकाउन्ट। तर हजुरले यहाँनिर के भनेको छ भने डु नट युज दिस प्रोडक्ट फर इलिगल पर्पजेस है। त्यो चाहिँ हजुरहरूले बिर्सिनु भएन, किनकि यो भिडियो पनि इलिगल पर्पजेसको लागि बनेको होइन। हजुरले यो युज गरेर इलिगल काम गर्नुभयो भने चाहिँ त्यसको लागि चाहिँ हजुरले आफै नै जिम्मेवारी हुनुहुन्छ भन्ने कुरा छ है यहाँनिर। अब चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर एड डिभाइसमा जान सक्छौँ हैन। अनि त्यसपछि यो लिंक जुन छ नि यहाँनिर, यसलाई चाहिँ हामीले कपी गरेर हाम्रो भिक्टिमलाई पठाउन सक्छौँ र भिक्टिमको फोनमा चाहिँ हामीले आफैले इन्स्टल गर्नुपर्ने हुन्छ है। सो हामीले चाहिँ इन्स्टल गर्न सक्छौँ। सो अब चाहिँ फोनको स्क्रिनतर्फ लागौँ। अब चाहिँ हामी फोनको स्क्रिनमा आइसकेको छौँ। अनि पछि सो अघि हामीले कम्प्युटरबाट कपी गरेको चाहिँ लिंक चाहिँ मैले चाहिँ यहाँनिर पाइसकेको छु हैन। अब यसलाई चाहिँ हामी त्यो लिंकमा जान्छौँ। त्यसपछि यसलाई चाहिँ ओके गर्छौँ हैन, डाउनलोड गरिदिन्छौँ। यो सानो लिंकबाट एकैछिनमा डाउनलोड हुन्छ। सो अहिले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ, 1 सेकेन्ड नि लागेन। अब चाहिँ यसलाई हामीले के गर्न सक्छौँ, इन्स्टल गर्न सक्छौँ यहाँनिर। सो इन्स्टल हुँदैछ। हजुरलाई यो मेथड मन पर्दैन भन्ने चाहिँ अर्को मेथड चाहिँ पोर्ट फरवार्डिङको मेथड छ, जुन चाहिँमा चाहिँ हाम्रो आशिष घिमिरे दाइले चाहिँ एउटा लामो भिडियो 40-50 मिनटको भिडियो बनाएर एकदमै राम्ररी एक्सप्लेन गरेर बनाउनु भएको छ। सो त्यो हेर्नु होला, नत्र यो मेथड नि एकदमै राम्रो मेथड हो। सो अब चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई ओपन गरिसकेपछि चाहिँ नेक्स्ट गर्न सक्छौँ। अनि पछि यहाँनिर हामीले माई ओन डिभाइस गर्नुपर्ने हुन्छ। नेक्स्ट रेड नेक्स्ट। त्यसपछि हामीले चाहिँ यसलाई बेसिक पर्मिसन अन गरिदिउँ, हेलो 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 गरिदिउँ। एसेसिबिलिटी सर्भिस पनि ओके गरिदिउँ। सो यता सिङ्क सर्भिसलाई अन गरिदिउँ यहाँनिर। अनि पछि हेलो टर्न अन, हेलो टर्न अन, हेलो ल अब चाहिँ अन भयो। सो अब एक्सएसटी युजलाई नि ओके गरिदिउँ। सबैलाई यसरी नै हजुरले ओके गर्नुपर्ने हुन्छ। सो सँगसँगै ओके गर्दै जानु होला है। यहाँ सिङ्क सर्भिस छ, यसलाई चाहिँ हामीले के गर्नु, अलो युजेस ट्र्याकिङ गरिदिउँ। अनि पछि ओभरले पर्मिसन पनि दिउँ, अलो गरिदिउँ। डिसेबल एप नोटिफिकेसन ओके गरौँ हैन। अनि पछि यहाँनिर नोटिफिकेसनलाई अफ गरिदिउँ। त्यसपछि डिसेबल ब्याट्री अप्टिमाइजेसनमालाई अन गरिदिउँ, अलो गरिदिउँ। पछि हामीले के गर्नु, नेक्स्ट गर्न सक्छौँ। अब चाहिँ यहाँनिर चाहिँ इन्टर इमेल र पासवर्ड भनेको छ हैन। सो अहिले अघि कुन चाहिँ अकाउन्टले बनाउनु भएको थियो हजुरले चाहिँ त्यही गर्नुपर्ने हुन्छ। अब चाहिँ मनिर यसलाई चाहिँ यहाँनिर लगइन गर्छु है। अब यहाँनिर यसरी लगइन गरिसकेपछि चाहिँ हजुरले यहाँनिर सुरुमा यसो देख्नुहुन्छ, यसलाई चाहिँ अल एक्टिभिटिजलाई अन गर्न सक्नुहुन्छ। अलो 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 अल द टाइम, अलो अलो
अनिपछि यसलाई नेक्स्ट गर्न सक्नुहुन्छ। अनिपछि च्याट मेसेज र वेबसाइट हिस्ट्रीलाई पनि नेक्स्ट गर्न सक्नुहुन्छ। स्क्रिनसटलाई नि सबैलाई नि यसरी यहाँनिर सबैलाई स्टार्ट नाउ गर्न सक्नुहुन्छ। पछि नेक्स्ट। अब चाहिँ यहाँनिर हजुरले पिन राख्नुपर्ने हुन्छ, हजुरलाई कुन चाहिँ पिन चाहिन्छ होइन यो खोल्नको लागि चाहिँ म चाहिँ सिम्पली 2580 राखिदिन्छु अहिलेको लागि। हजुर चाहिँ आफ्नो राख्न सक्नुहुन्छ। अनि पछि हजुरले को चाहिँ यो एपलाई हिडन राख्नुपर्ने हुन्छ र हिडन राखेपछि हजुरलाई खोल्नु पऱ्यो भने चाहिँ हजुरले ****2580# गरेर चाहिँ यसलाई खोल्न सक्नुहुन्छ। सो यसलाई नेक्स्ट गरिदिउँ। अब चाहिँ हाम्रो इन्स्टलेसन चाहिँ कम्प्लिट भइसकेको छ। सो अब चाहिँ हामीले यसलाई सबै बन्द गर्न सक्छौँ। यसको क्लोज एभ्रिथिङ है देख्न सक्नुहुन्छ यहाँनिर वोचको एप्लिकेसन अनि पछि हटिसकेको छ। सो अब चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ हामी हाम्रो पिसीबाट हेर्छौँ है। सो फोनबाटको चाहिँ अहिलेको लागि चाहिँ यति थियो है त। सो अब अनि हजुरले यहाँनिर वोच एपमा चाहिँ देख्न सक्नुहुन्छ कि स्यामसङ ग्यालेक्सी 18 चाहिँ अब यहाँनिर हामीले चाहिँ यहाँनिर देखिसकेको छौँ। लास्ट कनेक्ट 1 मिनट अगो भएको रहेछ। सो हामी चाहिँ यहाँनिर अब यसको मेसेज के आएको थियो त्यो चाहिँ हिडन छ, तर 1477बाट मेसेज आएको रहेछ यो फोनमा। अनि पछि अनलक गर्दाखेरि सेल्फी भएको रहेछ हेर्नु 9 मिनट अगो जब अनलक गरेर सेल्फी खिचेको थियो। सो यस दिस इज माई रुम होइन, यो मेरो रुमकै सेल्फी हो। सो हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। सो केही प्रब्लम भयो भने कमेन्टमा लेख्नु होला र भिडियोलाई यति लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि पछि सो म सृजन अधिकारी यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।